पाउँछन् किन पाउँदैन सिस्टर चाहिँ दामी बेटा चाहिँ अर्ग्यानिक हेलो गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई आज फेरि म तपाईँहरूको सामुन्ने एउटा ब्लगको साथमा आइसकेको छु त्यो चाहिँ के हो भन्ने तपाईँले चाल पाइहाल्नु भयो म चाहिँ आज यता मेरो बस्ती घरमा आएको छु अब म तपाईँलाई यहाँको अलिअलि अहिले देखाउने छु अम्फी रहेछ फुल आगे भर्खर उयो हुँदो रहेछ अहिले अम्फी दाना फल्ने टाइम कहाँ भएको छ जुम गर्नु यो अम्फी कहाँ चिन्छ यो चाहिँ यो रुख चाहिँ उहिले हामीले सानोमा खान्थ्यो नि है आज्ञा एक दाना अन्त एक दानाभन्दा बेसी खान्थ्यो त रिङ्गटा पो चल्छ त कस्तो मिठो हुन्छ नि दाना हो दाना यसको कि खान्थ्यो कि हामीले सानोमा एक दानादेखि बेसी खायो चाहिँ रिङ्गटा चल्छ त्यहाँदेखि यसको चाहिँ उहिलेको मान्छेहरूले बत्ती बाल्छ भन्छ नि लाइट नहुँदा चाहिँ बस्तीतिर चाहिँ Few moments later. लाङ्के पिन्ठालो कोही लुगा त बस्तीमा आएपछि त गतिनँ यो अम्ले मलाई दुख्छ उताइदिने दिएन यो कति बेसी पनि हामीले सुक्खा पोसी हेर्नु त माथि दुध उयो गर्नु A few moments later. पैसा खै भन्दाखेरि मामाले दिन्छ भन्छ पैसा खै भन्दा मामाले दिन्छ नि पानी काल कल एकदम भाबीले बेच्यो कि पानी पुरी दिनु नि भन्छ पुरी दिनु नि भन्छ तपाईँले खनेको चाहिँ अघि खनेको चाहिँ देखाइन नि मैले कति निकालेँ ऊ भइरहनु छ ल तरुल मेरो एक बुझ्नु छ यो बाटै खाएको दामी बदलाउँछ है तरुल मलाई अराठे चाहिँ मनपर्छ गुलिलो हुन्छ तर यसो झामी चाहिँ झामी भएछ नि An eternity later. पाउँछन् किन पाउँदैन भोलि फेरि
आमा र बाबाको आमा लाग्यो त्यो हजुरआमाको अलिकति के भन्छ दनादल फाक्सा सिक्छु ल čia ए निङ्रो पनि रहेछ त खोइ निङ्रो देखिन आजलाई निङ्रो ता निङ्रो गम्सी बोल कान्छी दल सिस्नु दल फाक्सा खोइ सिस्नु यो खास सिस्नु चाहिँ यो खान्छ नि यो चाहिँ हो सिस्नु सिस्नु नचिन्ने त मामा अन्त कोहीले त अर्कै सिस्नु खाँदो रहेछ है चुडुल घरमा एउटा झोला बार्नु होला नि सिस्नु चाहिँ दाइँ बेडा चाहिँ अर्ग्यानिक सिस्नु मान्छेले टिपेर लगेर अब त भारीमा सिस्नु पनि पाउँदैन रहेछ पहिला कस्तो आम्म सिस्नु राख्ने जग्गा नभएर त्यस्तो एउटीको नगन चाहिँ आगे भारी राख्ने जग्गा चाहिँ कहाँ कस्तो बेसी हुन्थ्यो पहिला अन्त अहिले अब रोड पजुगी मान्छेहरू सब त हाम्रो यो चाहिँ त बुइमा राख्नु नि म किस्सर स्टिल बसिदियो सक्छु ए खन्ने मिथे केला लगेको अब गान्तोक त कसले खेलाउँछ सिस्नु पनि पाइनँ यसपालि त सिस्नु नै छैन आमा यतिको त रहेछ है के रहेछ भन्नु बाउ यो त